अनुसरण गर्दै पार्टी विधानलाई इमानदारीताका साथ पालना गर्नेछु। प्रत्येक जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवादी मात्र जनताको बहुदलीय जनता जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। धन्यवाद। सबै शपथ दिनुभएको साथीहरूले कमान्डरले आफूले दस्तखत गरेर शपथ पत्र यहाँ बुझाइदिनु होला। के लिन आउनुहुन्छ? हाम्रो स्वयंसेवाबाट लिन आउनुहुन्छ। सही गरेर बुझाइदिनु होला। अब म हाम्रो आजका प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्ष एउटा हाम्रो नेपालको एउटा देशभक्त नेताको वरिष्ठ नेताको छवि बनाउनु भएका हाम्रो राष्ट्रिय नेता हाम्रो पार्टीको नेता यहाँ सम्बोधन गर्नु म हात जोड्दछु। त्यहाँ सङ्कलन सिद्धियो कि सिद्धिएन? होइन, त्यो डिस्टर्ब नगरिकन बिस्तारै गर्न सङ्कलनको काम होइन, पछि बुझाउने होला। अब सिद्धियो। केन्द्रीय सल्लाहकार परिषदका आदरणीय अध्यक्ष कमरेड, अरू सम्पूर्ण परिषदका माइकको साउन्ड बढाइदियो भने हुन्छ होला। अरे होइन, ठिक्क। केन्द्रीय सल्लाहकार परिषदका सम्पूर्ण सदस्य कमरेडहरू र यहाँ उपस्थित अन्य साथीहरू, आज केन्द्रीय सल्लाहकार परिषदको प्रथम बैठक आयोजना भइरहेको छ। यस बैठकको सफलताको शुभकामना व्यक्त गर्दछु।
बैठक सफल हुने नै छ। यो नेकपा एमालेको आजको नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको बैठक हो। त्यसकारण यो अत्यन्तै उपलब्धिपूर्ण ढङ्गले सफल हुनेछ। आज हामी अलिक विशेष परिस्थितिबाट र अत्यन्तै सफलताका साथ अगाडि बढिरहेका छौँ। हाम्रा अगाडि चुनौतीहरू छन्, व्यवधानहरू पैदा गर्न खोजिएको छ र ती चुनौतीहरूको सामना गर्न वास्तवमा इतिहासमा कहिल्यै भन्दा बढी, यसअघि कहिल्यै भन्दा बढी संगठन विस्तार भएको छ, सशक्त भएको छ, गतिशील भएको छ, एकताबद्ध भएको छ र जनताको आशा भरोसाको केन्द्रको रूपमा स्थापित भएको छ। नीतिगत रूपले नेकपा एमालेले देशलाई चौतर्फी ढङ्गले अगाडि बढाउन सक्छ र देश विकासको कामलाई, देशमा सुशासनको कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छ भन्ने आम विश्वास मानिसहरूमा बनेको छ। नेकपा एमालेका नीतिहरू ठिक छन्, यसले सुशासन र विकासको, सामाजिक प्रगति, अग्रगति, परिवर्तन र रूपान्तरणको सही नीति अख्तियार गरेर अगाडि बढेको छ भन्ने कुरा स्थापित भएको छ। दोस्रो कुरो, त्यस्ता नीतिहरूलाई अंगीकार गरेको संगठन र त्यो अंगीकार गरेर त्यसलाई लिएर अगाडि बढ्न जन आधारित राष्ट्रव्यापी, यो राष्ट्रव्यापी भन्दा नेपाल व्यापी मात्रै होइन, जहाँ नेपाली त्यहाँ एमाले, देश विदेश जहाँ पनि नेपाली पुगेको छ त्यहाँ एमाले पुगेको छ। यसरी व्याप्त संगठन, सशक्त संगठन, पार्टीका साथमा रहेका, पार्टीको नीति र उद्देश्यहरू अंगीकार गरेका र पार्टीको आवश्यकता परिपूर्तिका लागि अगाडि बढ्न तत्पर रहेका जनसंगठनहरू, वर्गीय संगठनहरू, पेशागत संगठनहरू र सामुदायिक संगठनहरू पनि सशक्त ढङ्गले अगाडि बढेको व्यापक विस्तृत संगठनहरूको एउटा नेटवर्क भएको स्थितिमा हामी छौँ। र यो विचार र यस संगठनलाई जनताले विश्वास गरेका छन्। अघि नै मैले भने जनताको विश्वासको, आशा भरोसाको केन्द्रको रूपमा छ। अहिले भर्खर म यता आउनभन्दा अगाडि काभ्रेको एउटा ठुलो समुदायलाई नेकपा माओवादी केन्द्र भन्ने गुट परित्याग गरेर नेकपा एमालेमा आउने साथीहरू र त्यसै गरेर नेपाली कांग्रेस छोडेर एमालेमा आउने साथीहरूलाई ठुलो संख्यामा मैले अहिले घरमै पार्टी प्रवेश गराएर आएँ। म हिजो बेलुका राति अबेलासम्म
विभिन्न जिल्लाका पार्टी प्रवेशका कार्यक्रमहरूमा व्यस्त थिएँ। त्यो जिल्ला जिल्ला जान नभ्याइने भएको हुनाले साथीहरू घरमै आएर प्रवेश गरिरहनु भएको थियो। अत्यन्त महत्त्वपूर्ण साथीहरू र दैनिक अनेक कामहरूका बीचमा पनि 2-4 पल्ट नै, एकपल्ट मात्र होइन 2-4 पल्ट त मैले घरमै पार्टी प्रवेशको कार्यक्रम सञ्चालन गर्ने गरेको छु। त्यस प्रकारको एउटा आकर्षण बनेको छ जनतामा, त्यो विश्वासको कारणले। आज हामी त्यस उचाइमा पुगेका छौँ। कस्तो परिस्थितिमा त्यो उचाइमा पुग्यौँ हामी? सामान्य मान्छेका सामान्य आँखाले हेर्दा यस्तो अवस्था आउने परिस्थिति होइन, सामान्य आँखाले हेर्दा है। किनभने 28 वर्षसम्म पार्टीको नेतृत्व गरेका नेताहरू पार्टी भत्काउन लाग्ने, यही पार्टीका, एउटाले 15 वर्ष अर्काले 13 वर्ष पार्टी हाँकेका हो। 28 वर्ष पार्टी हाँकेका, प्रधानमन्त्री भइसकेका त्यस्ता नेताहरूले एमाले ध्वस्त पार्छौं भनेर छोडेको अवस्थामा, पार्टी फुटाएको अवस्थामा, पार्टीभित्र समस्या खडा गर्न खोजेको अवस्थामा आज पार्टीको वैचारिक स्पष्टता, सांगठनिक व्यापकता र सुदृढता, त्यसै गरेर जनविश्वास र सुदृढ ढङ्गले पार्टी अगाडि बढ्ने कुरा साधारण हिसाबले हेर्ने हो भने सहज कुरा थिएन। तर यो पार्टीको एउटा महान शुद्धिकरण र सुदृढीकरण अभियान। मैले अध्यक्ष हुनभन्दा अगाडि हेरेँ, अरू नेताहरू बनाउने र सघाउने काम इमानदारिताका साथ गरियो। तर जति सघाए पनि त्यो काम लाग्ने कुरा भएन। 240 स्थानमा प्रत्यक्ष लड्दा नेकपा एमाले 33 स्थानमा झर्ने अवस्था भयो। 33 स्थान, 240 प्रत्यक्ष लड्दा हाम्रो हालत के भयो भने 33 स्थान। अथवा दुनियाँमा कम्युनिस्टहरू पराजित हुँदै गएका छन् भन्ने कुरा नेपालले पनि पछ्यायो। नेपालको कम्युनिस्ट आन्दोलनले पनि दुनियाँमा कम्युनिस्टहरू पराजित हुँदैछन्, समाप्त हुँदैछन् भन्ने पछ्याउँदै गयो। कम्युनिस्टहरू सही नीति निर्धारण गरेर समयानुकूल ढङ्गले अगाडि बढ्न सक्दैनन् भन्ने त्यो दृष्टान्त पनि, यो जेन्डर छुट्टिएन एमालेको भन्ने सम्मका आरोप आए। के नीति हो, के नीति, कति बेर के नीति हो त्यही थाहा नहुने अवस्था, के गर्छ पार्टीले भन्ने कुरा थाहा नहुने अवस्था। त्यस प्रकारको अन्यल छैन। आज पार्टीमा नीतिगत वैचारिक स्पष्टता यस्तो छ, तपाईँ हामी कसैले पनि यस सम्बन्धमा पार्टीले के गर्छ भन्दा छर्लङ्ग देख्छ, छर्लङ्ग भन्छ। पार्टीले आज यसो गर्छ, अब यसो गर्छ, यस्ता कदमका साथ अगाडि बढ्छ। यसमा कुनै दुविधा हुनुपर्ने कुरै छैन। आजको स्थिति, हिजो म प्रधानमन्त्री हुँदा सचिवालयमा बस्दा, सचिवालयमा मलाई अत्यन्त दुःख लागेको के भने, एक त एकीकरण गरेर लगभग 2/3 स्थितिमा पुर्याएपछि पार्टी गति साथ अगाडि बढ्छ भनेको एकीकरण पनि हुन पाएन, एकीकरणले पूर्णतै हुन पाएन र पार्टीले गति लिनै पाएन। अल्झाउने काम मात्रै भयो र पार्टीमा एक दिन पनि देशको समस्या, जनताको समस्या, सुशासन, विकास, स्वच्छता आदिका बारेमा छलफल हुन पाए। नेतृत्वमाथिको हमला, विरोध, असन्तुष्टि, आक्रोश, आलोचना, कुण्ठा, ईर्ष्या, यही कुरा प्रकट भइरहने र नचाहिने लफडामा पार्टी कहिले कहिले त आधा घण्टामा बैठक, सानो बैठक 9 जनाको सचिवालयको बैठक त आधा घण्टामा बसेर एउटा निर्णय गरेर उठ्नुपर्ने हुन्छ। तर त्यहाँ एक दिनमा पनि त्यो बैठक सकिँदैन र एजेन्डामा त प्रवेशै गर्दैन। झन्डै 2/3 स्थितिमा हामी
त्यस अवस्थामा पुग्यो। मैले शुद्धिकरण किन भने वैचारिक अस्पष्टता। जब जब विरोधी त्यत्तिकै लेखेका छन्, त्यत्तिकै बोलेका छन्, त्यत्तिकै बकवास गरेका छन् र जब जबका पक्षधरहरूले बोल्दाखेरि अनेक प्रकारका लान्छन लाग्छ। नेतृत्वको विपक्षमा आलोचना, विरोध तथा नाम गर्न पाइन्छ। नेतृत्वको पक्षमा कसैले बोल्यो भने देवत्वकरण गर्न खोज्यो। यो देवत्वकरण गर्न खोज्यो। पुच्छरवाद, दास, यस्ता आरोप। कसैले नेतृत्वको पक्षमा बोल्यो कि त दास, यस्ता खालका आरोप हुने गरे। र पार्टी एकदमै गति दिन ज्यादै कठिन अवस्थामा पर्यो। तर पनि हाम्रो नेतृत्व हामीले स्थापित गर्न सकेको हुनाले र 2 वर्ष सरकार ढाल्न नसक्ने स्थिति निर्माण गरेको हुनाले हामीले देशले देख्ने गरी, जनताले बुझ्ने गरी, दुनियाँले महसुस गर्ने गरी सरकारको तर्फबाट काम अगाडि बढायो प्रोग्रेसिभ ढङ्गले। र समाजवाद उन्मुख भनेको के हो र समाजवादका आधार निर्माण कसरी गर्ने हो भन्ने नीतिगत, वैचारिक लगायत व्यवहारिक रूपमा पनि हाम्रा कदमहरूले स्पष्ट पारे। त्यसकारण पार्टी सिद्ध्याउँछु भनेर हिँड्नेहरू, रामायणमा एउटा कथा आउँछ, हनुमान असाध्य पराक्रमी थिए, वायुपित पुत्र। उनले जन्मिने बित्तिकै यसो हेरेछन्, घामतिर हेर्दाखेरि राम्रो लागेछ, रोटी जस्तो जस्तो लागेछ, च्याप्पा समातेर खानु पर्यो भनेर दौडिएर गएछन्। नजिकै पुगेर खाउँ भन्दा थुतुनु सुतुनु जलेछ। अनि फेरि फर्किए। एमालेको सूर्य सिद्ध्याउँछु भनेर कुदेकाहरूको थुतुनु आज त्यसै गरी डढिरहेको छ। एमालेको सूर्य सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको थुतुनु जलिरहेको छ। एउटा डरलाग्दो षड्यन्त्र, गत वर्ष डरलाग्दो षड्यन्त्र भयो। 19 पृष्ठ लामो पार्टी अध्यक्षका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध फौजदारी आरोपहरूसहित, फौजदारी अभियोगसहित 19 पृष्ठ लामो अभियोग पत्र अगाडि बढाइयो। यो ठुलो षड्यन्त्र थियो। त्यस अभियोग पत्रबाट के योजना थियो भने पार्टी एकता एकीकरणका लागि मैले कोसँग कति सिट छ, कोसँग कति सिट छ, कोसँग कति सङ्ख्या छ भन्ने नहेरिकन त्यो त अल्झिनु हुँदैन। सानो चित्तले पार्टी एकता एकीकरण गर्न सकिँदैन भनेर आफ्नो बहुमत जाओस्, बहुमत भनेर पर्खिने होइन, अल्पमतमा बसेर लिड गर्न तयार हुनुपर्छ, अल्पमतमा बसेर काम गर्न तयार हुनुपर्छ एकता एकीकरणका लागि भनेर मैले सङ्ख्या, केन्द्रीय कमिटीको सङ्ख्या आफू 1/4 1/3 भन्दा तल पर्ने गरी सङ्ख्या बाँडे। कुनै बाध्यता थिएन, एकता एकीकरण बाध्यता थिएन, तर मेरो चोइस थियो। त्यो सङ्ख्या आफू 1/3 भन्दा कम हुने गरी कस्ता कस्ता मान्छेहरू, षड्यन्त्रकारीहरू छन् आफ्नै छेउछाउमा भन्ने कुरा बुझ्दै मैले त्यो सङ्ख्या दिएर एकता एकीकरणको काम अगाडि बढाएँ। तर आइसकेपछि षड्यन्त्र सुरु भयो। केपी ओलीलाई एक्ल्याउनुपर्छ, पार्टीबाट निष्कासन गर्नुपर्छ। निष्कासन गरेर पनि पार्टीबाट, प्रधानमन्त्रीबाट, सबबाट, अध्यक्षबाट मात्रै होइन, पार्टीबाट निष्कासन गर्नुपर्छ। र यी फौजदारी अभियोग अहिलेदेखि, प्रधानमन्त्री हुँदादेखि पार्टीले लगाएर, पार्टीको स्थायी कमिटीले पास गरेर, केन्द्रीय कमिटीले पास गरेर अगाडि बढेपछि त आफ्नै पार्टीले फौजदारी अभियोग, अनेक अभियोग पास गरेर निष्कासन गरेपछि त मुद्दा चलाएर थुन्न त त्यो त दुनियाँले हो भन्ने भयो नि त। आफ्नै पार्टीले फौजदारी अभियोग लगाएर थुनेपछि त, निष्कासन गरेपछि त त्यस्तो अपराधीलाई त पार्टीमा राख्ने कुरा भएन। यो षड्यन्त्रका साथ नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने षड्यन्त्रका साथ 19 पृष्ठ लामो
एउटा आरोप पत्र नामक षड्यन्त्रको पुलिन्दा, अपराधको पुलिन्दा एउटा अगाडि सार्यो। धेरै कोसिस गरेँ मैले एकता जोगाउनका लागि, तर सम्भव भएन। र हामीले अन्तिममा जब सहमतिबाट, सहकार्यबाट बनाएको संसद निष्प्रभावी हुन थाल्यो, अनुशासनहीन हुन थाल्यो, सरकार ठिक ढङ्गले सञ्चालन गर्न, गतिशील ढङ्गले सञ्चालन गर्न अप्ठ्यारो पार्ने स्थिति बन्यो र न पार्टीको नीति समाउँछ। पार्टीको नीति भनेको त्यति बेलाको स्वार्थी गठबन्धनको जोडजामले जे बकवास अगाडि सार्छ त्यही पार्टी नीति मान्नुपर्ने अवस्था भयो र सरकार चल्न नदिने, सरकार ढाल्ने र प्रगतिशील सरकार, कम्युनिस्ट सरकार, वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार निर्माण गर्ने वा दक्षिणपन्थीको सेवा गर्ने, तपाईँ हामी सबैले सुन्यौँ, कम्फर्टेबल सरकार, विदेशीका लागि कम्फर्टेबल सरकार बनाउने, त्यो कुरा देखिएपछि मैले प्रतिनिधि सभा पहिलेको जो जनमत थियो त्यो जनमत त्यसै रूपमा रहेन, गठबन्धन कायम रहेन। एमाले र माओवादीको एकता वस्तुतः कायम रहेन। त्यसलाई कायम राख्ने हो भने फेरि चुनावमा गएर जनताको ताजा जनादेश लिएर आउनु पर्यो। अर्को कुरा, पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर संगठन सुदृढ गर्नु पर्यो। किन संगठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। त्यसकारण प्रतिनिधि सभा बिल्कुल लोकतान्त्रिक कुरा हो। प्रतिनिधि सभाको विघटन र जनतामा ताजा जनादेशका लागि जानेर प्रधानमन्त्रीको काम र प्रधानमन्त्री विरोधीहरूको क्रियाकलापको मूल्याङ्कन जनताले गर्ने कुरा एकदम जायज कुरा हो। त्यो जानै पर्छ। फेरि पनि त्यो गठबन्धन फेरि पनि अहिले 5 दलीय गठबन्धन, 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरी निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेस माकुने प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। त्यसकारण यो 5 दलीय होइन, अब 6 दलीय गठबन्धन भइसक्यो। यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यसका विरुद्ध हामीले ताजा जनादेशमा जान फैसला गर्यौं। अदालतले हामीलाई हराइदियो। मैले अदालतको बारेमा धेरै केही भनिरहनु पर्दैन। अदालतले हामीलाई हराइदियो। पहिलो हराएको कुराको चर्चा किन गर्नु परेन भने दोस्रो पल्ट त अदालत त तमासै गर्न निस्क्यो नि त मैदानमा, खुलेआम निस्क्यो। एउटा न्यायाधीशले अमेरिकाबाट इमेल नै पठाए, केपी ओलीलाई त जसरी पनि हटाउनै पर्थ्यो, त्यसकारण संविधानले नदिएको हुनाले आउट अफ द ट्र्याक, संविधानभन्दा बाहिर गएर पनि हटाइयो। त्यो उपलब्धि रक्षा गर साथी हो। तिमीहरूले गरेको काममा मेरो सहमति छ भनेर इमेल उहाँबाट एकजना फैसला गर्ने न्यायाधीशले पठाए र पछि परमादेशबाट दुनियाँमा कहीँ पनि तानाशाही भएका ठाउँमा तानाशाहले नियुक्त गर्छ प्रधानमन्त्री, लोकतन्त्र भएका ठाउँमा जनप्रतिनिधि संस्थाले नियुक्त गर्छ, सिफारिस गर्छ प्रधानमन्त्री। यहाँ कोही पनि दुनियाँमा अदालतले प्रधानमन्त्री तोक्दैन। प्रधानमन्त्री तानाशाही भएका ठाउँमा तानाशाहले, लोकतन्त्र भएका ठाउँमा लोकतान्त्रिक संस्थाले, जननिर्वाचित संस्थाले तोक्छ। तर यहाँ अदालतले तोक्यो। यतिसम्म डरायो कि संसदमा केपी ओलीले बहुमत सो गरेर प्रधानमन्त्री हुन पाउँदैन भन्ने पनि फैसला गर्यो। बहुमत सो गरेर प्रधानमन्त्री हुन नपाउने, बहुमतको त उम्मेदवारै
प्रधानमन्त्रीको क्यान्डिडेटै केपी ओली हुन पाउँदैन भन्ने सम्मको सम्मानित सर्वोच्च अदालतबाट अन्यायपूर्ण तमासाको असंवैधानिक अलोकतान्त्रिक असंसदीय गैर कानुनी फैसला सम्मानित सर्वोच्च अदालतबाट भयो। भन्नुपर्ने सम्मानित, तर काम यस्तो भयो। र फलानालाई प्रधानमन्त्री तोकिया छ, यति घण्टाभित्र शपथ ग्रहण गराउनु। राष्ट्रपतिले कति बेर शपथ ग्रहण गराउँछ? प्रधानमन्त्रीहरूले प्राय हामी केही बाहेकले अरूले त सायद हेर्छन्, कहिले कहिले हप्ता दिन पर्खिन्छन्, कहिले कहिले 10 दिन पर्खिन्छन्। तर यहाँ त सायद पनि पहिले नै हेरिया छ फलानु समयभित्र शपथ ग्रहण गराउनु। यस्तो दुनियाँमा कहीँ पनि यति घण्टाभित्र शपथ ग्रहण गराउनु, यति दिनभित्र शपथ ग्रहण गराउनु भन्ने तमासा दुनियाँको डेमोक्रेसीमा कहीँ हुँदैन, नेपालमा भयो। र हामी प्रतिपक्षमा आयौँ। फेरि पनि गत वर्ष, अब त गत वर्ष भन्दा पनि अघिल्लै वर्ष भन्नुपर्ने हो, 77 मा हामीले जुन विघटन गरेका थियौँ र 78 साल वैशाखमा निर्वाचन हुने भनेका थियौँ, त्यही समीकरण नेकपा एमाले र एमाले विरोधी जनविरोधी शक्तिहरू अर्कातिर, एमाले एकातिर अरू शक्तिहरू अर्कातिर भएर फेरि पनि हामी निर्वाचनमा जाँदैछौँ। यथार्थ त्यही हो जो हामीले 77 पुष 5 गते तोकेका थियौँ। दोस्रो पल्ट हामीले होइन, सर्वोच्च अदालतको फैसलाले गर्दा हामीले संसद विघटन गर्न पर्यो। त्यो संविधानले गर्दा यदि कसैको पनि आधार राष्ट्रपतिले देखेन भने राष्ट्रपतिले विघटन गर्नुपर्छ। विघटन कसरी हुन्छ भन्दा प्रधानमन्त्रीले चाहोस् कि नचाहोस् त्यस्तो अवस्थामा सिफारिस गर्नुपर्छ। संविधानको आदेश मानेर मात्रै। त्यति बेला हामीले सिफारिस गर्न खोजेका होइन, हामीले त प्रधानमन्त्री भएर चलाउन खोजेका थियौँ। तर सिफारिस गर्नै पर्ने संवैधानिक बाध्यता भएको हुनाले त्यो मात्रै हामीले पालना गरे हो। त्यस अवस्थामा दुईपल्ट संविधान दुईपल्ट संसद विघटन गर्यो भन्ने आरोप हामी माथि लगाइयो। एकपल्ट हामीले गरेकै हो, दोस्रो पल्ट संविधानले सिफारिस गर्न हामीलाई लगाएको हो प्रधानमन्त्रीको हैसियतले। र हामी अत्यन्तै असंवैधानिक गैर कानुनी ढङ्गले अलोकतान्त्रिक ढङ्गले सरकारबाट हटाइयौँ र असंवैधानिक ढङ्गले एउटा गठजोड नामको सरकार, गठबन्धन नामको प्रतिक्रियावादीहरूको सरकार एउटा बन्यो, जसभित्र विभिन्न प्रकारका वर्ग ओढेका, लोकतन्त्रको वर्ग ओढेका, क्रान्तिकारिताको वर्ग ओढेका, महान क्रान्तिकारीको वर्ग ओढेका यस्ताहरू नेपाली कांग्रेसदेखि लिएर माकुने, प्रचण्ड, केसिंह अरे चित्रबहादुर केसीहरू, मोहन विक्रम सिंह, चित्रबहादुर केसीहरू समेतको र तराईवाद, मधेसवाद, मधेसवाद भने के हुन्छ तर मधेसवादी, मधेसवाद के हुन्छ त्यो थाहा छैन, तर मधेसवादीहरू समेत उद्देश्य नभएका नेपाली कांग्रेस, विचार गर्नुहोस्, नेपाली कांग्रेस, प्रचण्ड, मोहन विक्रम सिंह, मधेसवादी, माकुने गुट, यी सबै एक ठाउँ भएर कुनै गन्तव्य छैन, उद्देश्य छैन, कहाँ पुग्ने भन्ने केही पनि छैन। एउटै मात्रै उनीहरूको कुरा हो, एमाले सिद्ध्याऊ, केपी ओली सिद्ध्याऊ। उनीहरूको भाषणमा तपाईँहरू हेर्नुहुन्छ होला, केपी ओली बाहेक केही छैन। उनीहरूको नीति कार्यक्रम अब के हो, उनीहरूले जेसुकै प्रकाशित गरे पनि एमालेको विरोध गर, एमालेलाई कमजोर गर। हाम्रो नीति कार्यक्रम के हो भने देश बनाऊ, समृद्ध नेपाल, सुखी नेपाली हाम्रो गन्तव्य हो।
उनीहरूको गन्तव्य सरकार, उनीहरूको उद्देश्य एमालेलाई सिद्ध्याउने। त्यसो भएपछि सधैँ नालायक पात्रहरूले बाढी चोडिकन भ्रष्टाचारको रकम, कमिसनको रकम खान पाइन्छ। त्यही मात्रै उद्देश्य हो। आज हामी यस स्थितिमा छौँ र यस स्थितिलाई कायम राख्न र हामीलाई फेरि सरकारमा जनादेशबाट फर्किन नदिनका निम्ति यो गठबन्धन कायम छ। हामी त्यसलाई तोडेर पराजित गरेर अगाडि बढ्न चाहन्छौँ। अहिलेको राष्ट्रिय राजनीति राष्ट्रियताको पक्षमा एमाले, त्यसको विपक्षमा यो गठबन्धन। चुचे नक्सा बनाउने, छाप्ने, संविधानमा संशोधन गरेर संवैधानिक रूप दिने र भारतसँग नेपालको भूभाग फिर्ता गर भन्ने एमाले र त्यसका विरोधी तत्त्वहरू अहिले लगातार जसो उनीहरू नक्सा सकेसम्म चुच्चे भाग चाहिँ हटाएर नक्सा राख्ने, छाप्ने गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर पुस्तक निकाल्नु। सरकारमा गएर 100 दिन गरेका कामहरूको फेरिस्त भनेर निकाल्नु हो। त्यो के निकाल्नु भयो त्यो छोडिदियो। तर त्यसमा चुचे नक्सा छैन, फेरि बुचे नक्सै खोजेर ल्याउनु भयो। यो भन्दा उहाँहरूको ध्यान गएन भने कस्तो कुरामा उहाँहरूको ध्यान जाँदो रहेछ, कस्तोमा जाँदो रहन्छ। देशको भूगोलमा, देशको नक्सामा ध्यान जाँदैन। संविधानले त्यत्रो पारित गरेको कुरामा त्यत्रो राष्ट्रिय बहस, त्यत्रो अन्तर्राष्ट्रिय ध्यानाकर्षणका विषयमा जाँदैन। गुगलले थाहा पायो, अरूले थाहा पाए। बालुवाटारमा प्रधानमन्त्रीको कुर्सीमा सिंहदरबारमा बसेका, बालुवाटारमा निवास गरेका शेरबहादुर देउवालाई थाहा भएन, ध्यान गएन। कहाँसम्म लज्जाजनक कुरा। प्रचण्डलाई थाहा भएन, माकुनेलाई थाहा भएन। यो कतिसम्म लज्जाजनक कुरा। यस स्थितिमा देशभक्त एमाले एकातिर, बाँकी अर्कातिर। लोकतान्त्रिक शक्ति एमाले एकातिर, बाँकी एकातिर। विकास प्रेमी एमाले एकातिर, विकास विरोधी यो गठबन्धन अर्कातिर। सुशासनको पक्षमा रहेको एमाले एकातिर, यिनीहरू अर्कातिर। जनताको सार्वभौम सत्तालाई सम्मान गर्ने र वास्तविक अर्थमा प्रयोग गर्ने एमाले एकातिर, अरू सबै एकातिर। स्थिति यो छ र यस स्थितिमा हामीले गर्व गर्नुपर्दछ। नेकपा एमाले अघि मैले सुरुमा भने वैचारिक स्पष्टता लगायत सबै कुरामा साङ्गठनिक हिसाबले, हरेक हिसाबले मुकाबला गर्न तयार छ र उनीहरू अहिले सबै दल, सबै शक्ति मिलेर एमालेलाई घेराबन्दीमा राखेर कमजोर पार्ने, सिद्ध्याउने कोसिसमा। उनीहरूको त दुश्चेष्टा। माधव नेपालको भाषा सुन्नुहुन्छ होला, सिद्ध्याउने एमालेलाई कठै। माधव नेपालले एमाले सिद्ध्याउने। एकपल्ट त भाषण गर्दै गएर माधव नेपालले के भने एमालेको अब सूर्य चिन्हको, सूर्यको अब पत्ता साफ हुन्छ। मैले अस्ति बोलेको थिएँ सोलुमा, सूर्यमा पत्तै हुँदैन, कहाँबाट पत्ता साफ हुने? पत्ता साफ त्यसको हुन्छ जसको पत्ता छ, जसका पात छन् त्यसका झर्छन्। सूर्यका पात हुँदैन। सूर्यले त झार्ने काम मात्रै गर्छ, जसका पात छन् त्यसका पात झार्दिन्छ, जसलाई सुकाइदिन्छ। त्यसकारण नेकपा एमाले त्यो हैसियत, त्यो आत्मविश्वास र त्यो तयारीका साथ अगाडि बढिरहेको छ। यस आगामी निर्वाचनमा हामी सबै लागौँ। देश लागिरहेको छ, सिँगै देश। हामी बहुमत ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ। अघिल्लो निर्वाचनमा, योभन्दा अगाडि 74 मा निर्वाचन हुँदा पनि हामी सरकारमा थिएनौँ, तर हामीले परिणाम राम्रो ल्याएको थियो।
तराईमा हामीलाई प्रवेश गर्न दिइएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ। एमालेलाई मात्रै, अरूलाई स्वागत गर्दैन। एमालेलाई मात्रै स्वागत गर्छ तराईमा जनता। मधेसमा अहिले एमालेको लहर आएको छ। त्यसकारण पहिलेको भन्दा स्थिति अहिले धेरै राम्रो छ, धेरै राम्रो। एउटा प्रदेशमै प्रवेश निषेध थियो एमालेलाई भने आज त्यो प्रदेश एमालेको सबभन्दा मजबुत गढको रूपमा अगाडि आइरहेको छ। त्यसर्थ म कमरेडहरूलाई आत्मविश्वासका साथ, ढुक्कका साथ आफ्ना अभिव्यक्ति दिन र राम्रा विचारहरू लेख्न, बोल्न, सम्प्रेषण गर्न, भाषण गर्न, अभिव्यक्ति, अभिमत, अभिलेखन सबैबाट अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब एमालेलाई घेर्न खोजिया छ। पहिलोपल्ट म प्रधानमन्त्री भएर केही समय चलाएपछि, नाकाबन्दीको विरुद्ध डटेर नाकाबन्दी खुलाएपछि, चीनतिरबाट पनि पारवहन यातायातको सम्झौता गरेपछि, अनेक नाकाहरू खोलेपछि, हुलाकी राजमार्ग आफै बनाउने भनेर थालेपछि, फास्ट ट्र्याक आफै बनाउने भनेर थालेपछि, अनेक विकास निर्माणका काम अगाडि बढाउने भनेर आत्मविश्वासका साथ अगाडि बढेपछि सबै थर्कमान भए। थर्कमानको स्थिति भयो र एमालेलाई साँठगाँठ गरेर ढाले। कमरेडहरूलाई एउटा कुराको जानकारी गराउँ, त्यति बेला नेकपा एमालेलाई ढाल्ने कुरामा, एमालेको नेतृत्व हुन नदिने कुरामा एमालेको नेतृत्व पङ्क्तिमा रहेका माधव नेपाल, वामदेव गौतम, झलनाथ खनालहरूको बहुत ठुलो भूमिका थियो। त्यति बेलाको पत्र पत्रिका हेर्नुभयो भने 2 वर्षका लागि हामीले सरकारको नेतृत्व गर्ने र निर्वाचन हामीले गराउने भन्ने सहमति माओवादीसँग भएको। यी सब नेताहरू केपी ओलीले धोका दियो, केपी ओलीले बेइमान गर्यो, सम्झौता गरेको तोड्यो, माओवादीलाई बुझाउँछु भनेको तोड्यो, भोलिपल्ट बुझाउँछु भनेको तोड्यो, बजेट आएको भोलिपल्ट बुझाउँछु भनेको तोड्यो, आदि इत्यादि। मलाई के प्रस्ताव ल्याएका थिए भने लिखित एउटा कागज लिएर आएका थिए। त्यति बेला एमालेका केही नेता र माओवादी मिलेर एउटा लिखत लिएर आएका थिए बैठकमा। बजेट केपी ओलीलाई अहिले तत्काल हटाउने होइन भने बजेट पेश गरेको तुरुन्तै भोलिपल्ट हटाउने भन्ने कागज लेखेर ल्याएका थिए। अमृत गौड पनि सायद त्यहाँ हुनुहुन्थ्यो होला। मैले त्यो कागज च्याप्प समातेर फ्याँकिदिएको थिएँ। यस्ता कागज गरेर केपी ओली पदमा बस्छ? कुर्सीमा टाँसिनका लागि यस्ता कागज तमासु गरेर हिँड्छ? यस्तो हुँदै हुँदैन भनेर मैले फ्याँकिदिएको थिएँ। एउटा चाहिँ हामी मूल ढोकाबाट, चुनावको माध्यमबाट मूल ढोकाबाट फेरि सिंहदरबार फर्किनेछौँ भनेर मैले चुनौती गरेको थिएँ। आज पनि स्थिति त्यही हो। पर्वादेशबाट हामीलाई हटाइएको छ, जाल जेल गरेर, षड्यन्त्र गरेर, असंवैधानिक ढङ्गले। हामी संवैधानिक ढङ्गले जनताको अभिमतबाट, जनमतबाट फेरि मूल बाटोबाट, मूल गेटबाट यस देशको शासनमा जानेछौँ। यस देशको शासन र यस देशको भविष्य उज्जवल बनाउनेछौँ। यस कुरामा ढुक्क भएर कमरेडहरू अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। कुनै कन्फ्युजन राख्न हुँदैन। कमरेडहरू अत्यन्तै लामो इतिहास बोकेका कमरेडहरू हुनुहुन्छ। तपाईँहरू पञ्चायतकालभन्दा पछिको कमरेडहरू सायद अपवादको रूपमा पनि हुनुहुन्न कि जस्तो लाग्छ। पञ्चायतकाल देखे भोगेका र पञ्चायतका विरुद्ध सङ्घर्ष गरेका, भूमिगत गएका, जेलनेल खटेका साथीहरू हुनुहुन्छ। एउटा प्रसङ्ग भनौँ, जनमत सङ्ग्रहको समयमा पनि हाम्रो पार्टीले बहिष्कार संस्कारका गल्ती गर्दा, जेलबाट हामीले युवराज कमरेड त्यति बेला
आन्दोलनको क्रममा जेल पर्नुभएको थियो। उहाँहरू अस्थायी परेको हुनाले छुट्दै हुनुहुन्थ्यो त्यति बेला। र हामीले जेलबाट पत्र लेखेका थियौँ, मेरै ह्यान्डराइटिङमा त्यो पत्र पठाएका थियौँ पार्टीलाई। हामीले जनमत सङ्ग्रहलाई सदुपयोग गर्नुपर्छ, बहुदलको पक्षमा निर्दलको विपक्षमा हामीले जनमत तयार गर्नुपर्छ र बहुदललाई जिताउने यस पक्षमा हामी जानुपर्छ र बहिष्कार गर्ने खालका कुराहरू हामी सुन्दैछौँ, त्यस्तो गल्ती गर्नु हुँदैन। अनि दुईटै मुला एउटै ड्याङका उस्तै हुन् भन्ने खालका व्याख्या गर्नु हुँदैन, किन बहुदल र निर्दल, तानाशाही र बहुदलीय प्रणाली एउटै होइन। राजतन्त्र र संवैधानिक राजतन्त्र पनि उस्तै होइन। त्यसकारण हामीले छान्दा निरङ्कुश होइन, संवैधानिक छान्नुपर्छ, निर्दलीय होइन, दलीय छान्नुपर्छ, अधिकारविहीन अवस्था होइन, अधिकारयुक्त अवस्था छान्नुपर्छ। हामीले तर्कसहित पत्र पठाएका थियौँ। तत्काल हाम्रो पत्रले काम गर्न पार्टीमा सकेन, किनभने पार्टीमा चेतनाको स्तर त्यहाँसम्म नउठिसकेको र अरू विभिन्न कारणहरू त्यहाँ हुँदा हुन्। हामीले एउटा सही धार लिँदै पनि आएका हौँ पार्टीभित्र। मैले खालि इतिहासका प्रसङ्गमा यसो सम्झिएको मात्रै हो। हामीले जेलबाट के प्रयास गर्यौँ, अरू साथीहरूले बाहिर के प्रयास गर्नुभयो, हामी सबैलाई थाहा छ। एउटा कुरा कति भने, हाम्रो सिङ्गै धारले आत्मसमर्पणवादी र घुँडा टेकुवा खालको नीति लिएर झापा आन्दोलनका साथीहरू, कतिपय साथीहरू, सम्पर्कविहीन साथीहरू गिरफ्तार गरेर जेलमा हालिदिएको थियो, मुद्दा लगाएको थियो, सम्पर्कमा पनि थिएन। त्यस्ता साथीहरूले कागज गरेर छुट्न मानेन, जब उनीहरूको संलग्नतै छैन तर पनि कागज गरेर छुट्न मानेन। के भने म निर्दोष छु, म संलग्नै थिइनँ, जेलमा हालिदिएपछि संलग्न भएको मात्रै हो, गिरफ्तार गरेर मुद्दा हालेपछि म संलग्नै थिइनँ। मैले कागज गर्दा हुन्थ्यो, तर सन्देश के जान्छ भने जेलमा भएको झापालीले कागज गरेर छुट्यो भन्ने सन्देश जान्छ। मेरो व्यक्तिगत प्रश्न होइन, अब यो प्रश्न आन्दोलनको इज्जतसँग जोडियो, आन्दोलनको अडानसँग जोडियो, दृष्टिकोणसँग जोडियो। म असम्बन्धित भए पनि अब सम्बन्धित भएँ, म झापा आन्दोलनको पक्षमा छु, त्यसको आदर्शको पक्षमा छु, यसर्थ कागज गरेर छुट्दिनँ। म निर्दोष छु त छोड्नु पर्यो नि सरकारले। यो अडान, हामीहरूमध्ये सबभन्दा लामो समय जेल भोगेका साथी भनेको मङ्गलमाडी सतार, सबभन्दा बढी जेल भोगेको, सबभन्दा बढी भोग्ने, उहाँ हामीसँग सम्पर्कित पनि हुनुहुन्थ्यो। असम्पर्कित, असम्बन्धित र उहाँलाई जानकारी नै थिएन आन्दोलनको बारेमा, उहाँलाई गिरफ्तार गरेर मुद्दा लगाएर जेलमा हालिदियो र उहाँ 20 वर्ष तोक्यातोकै गर्यो। फकाइकन साबिती बयान पनि लेखायो। यी सबै कुराहरू म किन भन्दैछु भने हाम्रो धारको आन्दोलन, झापा आन्दोलन कालदेखि नै कागज गरेर छुट्न मानेन। हाम्रो आन्दोलनमा कागज गरेर छुट्ने एकजना मान्छे मात्रै हुन्, राधाकृष्ण मैनाली। 13 वर्ष जेल बसिसकेपछि 2043 साल मङ्सिर 18 गते हनुमान ढोकामा हुँदाहुँदै कागज गरेर उनी छुटे। मिति पनि टिप्नु भयो हुन्छ। 2043 साल मङ्सिर 18 गते कागज गरेर उनी छुटे। त्यसले गर्दा मलाई कागज गरेर छुट्न असाध्यै दबाब दियो। राधाकृष्ण र मेरो पनि सरसल्लाह भइरहेको थियो, किनभने हामी सँगै थियौँ र दबाब दिइराखेका थियो। तर पछि राधाकृष्णलाई त्यहाँबाट फुत्त एक्लै बोलाएर लाने र कुरा गर्ने गर्यो, बाहिर लगेर एक्लै बोलाएर लाने, कुरा गर्ने। अनि उनको चाहिँ कागज गरेर छुटौँ भन्ने खालको थियो। मैले भने तपाईँ हामीले कमसेकम मङ्गलमाडी सतार जति पनि हामी हुँदैनौँ। मङ्गलमाडी त आन्दोलनमै नभएको मान्छे, तर आन्दोलनको इज्जतको लागि, प्रतिष्ठाका लागि, आन्दोलनको आदर्शका लागि कागज गरेर छुट्न मानेन भने तपाईँ हामी नेतृत्व गरेका मान्छे, हामीले चाहिँ कागज गरेर छुट्न मिल्छ बुझ्नु? यो गर्नै हुँदैन भने मैले उहाँ त 18 गते बाहिर लगेको थियो,
तल गेटमा बोलाएको छ भने कसले बोलायो भने राधाकृष्ण मैनालीले। राधाकृष्ण मैनाली यहाँ नआएर गेटमा किन बोलाउँदैछन् त? म तल गेटमा जान्छु त राधाकृष्ण मैनाली मलाई त छोड्यो भन्छ। मैले भने अब पुलिसले देख्नै गरी थुक्नु त राम्रो होइन, तर म तपाईँलाई थुक्छु, तपाईँले अगतिलो काम गर्नु। यो साह्रै अशोभनीय। झापा आन्दोलन र हाम्रो आन्दोलनका निम्ति यो एउटा दुःखद कुरा हो भनेर मैले त्यस बेला उसलाई भनेको थिएँ। खैर, एकाध अपवाद राधाकृष्ण मैनाली तेह्र वर्ष 4 महिना जेल बसेर कागज गर्ने भए उहिल्यै कागज गर्दै पनि हुन्थ्यो होला, बाहिर त बस्न पाउँथ्यो। 13 वर्ष 4 महिना जेल बसेर सजाय भुक्तान भएको 3 वर्ष 4 महिना भन्दा बढी भइसक्यो। सजाय भुक्तान भएर बिना सिद्धि राखेको मान्छेले पनि कागज गरेर छुट्ने जस्तो पस्त हिम्मत काम गरे र त्यसै बेलादेखि राधाकृष्ण मैनाली कुनै दिन राजाको मन्त्री हुन्छन् भन्ने कुरा चाहिँ देख्न सकिने अवस्था चाहिँ बनेको थियो। कुनै दिन यी राजाको मन्त्री पनि हुन सक्छन् है भन्ने देख्न सकिने अवस्था बनेको थियो। खैर, यो प्रसङ्ग पनि आजको सन्दर्भ त्यति होइन, तर मैले के मात्रै भन्न खोजेको भने हाम्रो आन्दोलनको एउटा गौरवपूर्ण इतिहास, गौरवपूर्ण इतिहास, अडानको इतिहास, नझुक्ने इतिहास, बेठिक कुरासँग, राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, आदर्शको प्रश्नमा, मूल्य मान्यताको प्रश्नमा नझुक्ने र अनुचित सम्झौता नगर्ने, त्यो हाम्रो एउटा अभ्यास छ। अब त्यो अभ्यास परम्परा बनिसकेको छ, त्यो अभ्यास हाम्रो मूल्य बनिसकेको छ, हाम्रो मान्यता बनिसकेको छ त्यो अभ्यास। र हामी त्यही दृढताका साथ हाम्रा उद्देश्यहरूमा आदर्शवान ढङ्गले अगाडि बढ्छौँ। आदर्शसहित उद्देश्यका लागि, उद्देश्य प्राप्तिका लागि हामी अगाडि बढ्छौँ। कमरेडहरू अनुभवी हुनुहुन्छ, कमरेडहरू जेल नेल भोग्नु भएको छ, देशभित्र देश बाहिर, स्वदेशमा प्रवासमा काम गर्नुभएको छ, विभिन्न क्षेत्रमा रहेर, कोही कृषिमा, कोही व्यवसायमा, कोही केमा रहेर, कोही पत्रकारिता, कोही कानुनी क्षेत्र, अनेकमा रहेर यसरी कमरेडहरूले अनुभव हासिल गर्नुभएको छ जीवनका विभिन्न क्षेत्रमा। र ती विभिन्न क्षेत्रमा भोग्नु परेका कठिनाई, दमन, ती कुराहरू पनि झेल्नु भएको छ। देश पछाडि परेको, पछौटे भएको हुनाले मात्रै होइन, परिस्थिति अनुसारका, अवस्था अनुसारका अधिकार पनि प्राप्त गर्न नपाएर, त्यसको पनि उपभोग गर्न नपाएर वञ्चित हुन परेका अनुभवहरू कमरेडहरूसँग छन्। यस्तो अवस्थामा पोलिटिकल क्याडरको हिसाबले मर्दा मर्दै बाँचेका, सँगैको साथी मारिएका, आफू बाँचिएका, त्यस्ता खालका अनुभवहरू पनि कमरेडहरूसँग छन्। अनेक पीडाहरू, बिछोडहरू, वियोग, ती सहेका भोगेका अनुभवहरू पनि छन्। नजिकैका साथी, मन मिलेका साथी, यो साथीसँग त टाढा कसरी भइएला र जिन्दगीमा भनेका साथीहरू शत्रु पल्टिएर आइलागेका अनुभव पनि कमरेडहरूसँग छ। हामी हरेकसँग छ। म सोच्थेँ यो साथीसँग त कसरी अलग भइएला र त्यस्तो लाग्थ्यो, तर पछि त अर्कै स्वार्थका पछाडि मान्छे कुद्न थालेपछि त त्यही साथी सबभन्दा ठुलो शत्रु भएर पो आइलाग्दो रहेछ। ती अनुभवहरू पनि हामीसँग छ र यस्ता विविध अनुभवहरूबाट खारिएका साथीहरू तपाईँहरू हुनुहुन्छ। र अहिले पनि हामी वर्गीय समाजमा छौँ। वर्गीय समाज भनेको स्वार्थयुक्त समाज हो भन्ने हामीले थाहा पाउनुपर्छ। हामी वर्गीय समाजमा छौँ अहिले पनि र स्वार्थयुक्त समाजमा छौँ अहिले पनि। स्वार्थयुक्त समाजमा स्वार्थहरू प्रकट हुन सक्छन्, उम्रिन सक्छन्, ती प्रकट हुन सक्छन्, मौलाउन सक्छन्, तिनले दुःख दिन सक्छन्, तिनका विरुद्ध पनि हामीले
सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। आन्तरिक रूपमा पनि यसमा अलिकति सतर्क हुनुपर्छ र त्यस्ता पक्षहरूलाई पार्टीभित्र अस्वस्थतालाई कुनै ठाउँ हामीले दिनु हुँदैन र स्वस्थता मात्रैलाई हामीले ठाउँ दिनुपर्छ। हामीले रोजेको बाटो प्रतिस्पर्धा हो, तर प्रतिस्पर्धाका नाउँमा अस्वस्थता होइन जो आजकल हुने गरेको छ। अस्वस्थता होइन, स्वस्थ प्रतिस्पर्धा, योग्यताको प्रतिस्पर्धा, योगदानको प्रतिस्पर्धा हामीले रोजेको त्यो, क्षमताको प्रतिस्पर्धा हामीले रोजेको त्यो, सक्रियतामा प्रतिस्पर्धा हामीले रोजेको बाटो त्यो। र म हाम्रा साथीहरूलाई भन्ने गर्छु, हामी सक्रियतामा पनि प्रतिस्पर्धा गरौँ। अहिले पनि आज पनि म जम्मा 2 घन्टा सुतेको छु। 4 बजेदेखि 6 बजेसम्म सुते, 2-2:30 बजेसम्म त मिटिङै थियो। त्यसपछि यसो एउटा किताब पल्टाउँदा 4 बजिहालेछ। अनि श्रीमती आएर थर्काएपछि बल्ल यसो घडी हेरेको त 4 बजिसकेछ। एकछिन सुतेँ, त्यसपछि हल्लाखल्ला सुरु भइगयो, फेरि उठ्यो। अर्थात् हामी त्यसरी काम गरिरहेका छौँ र हाम्रो उद्देश्य यो देश बनाएर छोड्ने हो। यो देश गरिब हुन सक्ने देश होइन, गरिब हुनै नसक्ने देश हो यो। हाम्रो इतिहासको हिसाबले, हाम्रा पुर्खाहरूको हिसाबले, हाम्रो पुर्खाको विद्वताको हिसाबले गरिब हुन सक्ने देश, पछाडि पर्न सक्ने देश होइन। यस्तो उर्वर, यस्तो जीवनमय, यस्तो जिउँदो माटो, जिउँदो पानी, जिउँदो हावा भएको देश। यो सबै जीवित, यहाँको माटो मृत भयो भने त्यसमा केही हुँदैन। हाम्रो माटो जिउँदो माटो छ। माटो बिमारी होला, कृषि क्षेत्रका साथीहरूले बुझ्नुहुन्छ, माटो बिमारी छ, त्यसको उपचार गर्नुपर्छ। तर माटो आम रूपमा माटो स्वस्थ छ, माटो जिउँदो छ। माटोदेखि लिएर जीवनमय देश हो यो। नभचर, जलचर, थलचर, वनस्पति, प्राणी, अनेक हिसाबले जीवमय देश। यो यस्तो उर्वर देश, यस्तो जीवनमय देश, यस्तो सृष्टिमय देश, यो पछाडि पर्नै सक्दैन। पारियो, अब हामी पछाडि पार्न दिँदैनौँ। यस देशलाई समृद्ध देश र सुखी नेपालीको देश बनाएर छोड्छौँ। हाम्रो सङ्कल्प। एमाले त्यसका लागि कुनै पनि चिजको अर्थ हुन्छ, कुनै पनि चिजको कारण हुन्छ। नेकपा एमालेको जन्म अस्तित्वको कारण छ। यस पार्टीको काँधमा देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिभारा छ। बन्ला, एमालेले नगरे पनि बन्ला, तर यस शताब्दीमा बन्दैन। हाम्रा सन्ततिलाई अर्को शताब्दीसम्म गरिबी, पछौटेपन, पीडा यसमा भोगाइराख्न हामी तयार छैनौँ। 4 पुस्ता जान्छ अर्को शताब्दी भनेको, 4 पुस्ता जान्छ। हामी बल्ल 2022 मा पुगेका छौँ। 2100 पुग्दा त 78 वर्ष बाँकी छ। म जम्मा 71 चल्दैछु। धरतीका लागि छोटो समय होला, तर मैले आफैले अनेक पुस्ता देखेको छु, नाति पुस्ता, पनाति पुस्ता देखेको छु आफ्नै जीवन। त्यसो भएर हामी 4 पुस्ताहरू सहन सक्दैनौँ गरिबीमा। अर्को शताब्दीसम्ममा कुनै हिसाबले स्वाभाविक विकासले पनि होला, तर हामी सङ्ख्यात्मक विकासको क्रमलाई प्रतीक्षा गरेर धैर्यता राख्न सक्दैनौँ र हामी गुणात्मक विकासमा जान्छौँ। किन गुणात्मक विकासमा जान्छौँ, किन सङ्ख्यात्मक विकासमा चित्त बुझाएर हामी बस्दैनौँ भने हाम्रो गुणात्मक विकासको सम्भावना छ। वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, जनविश्वासको हिसाबले, हाम्रो सङ्कल्पको हिसाबले, अनेक हिसाबले छ र हाम्रा विरोधीहरू रचनात्मक छैनन्, केही छैनन्। यिनीहरू सिद्धिदा विरोधीहरू।
यिनीहरूका बुद्धिले यिनीहरूलाई सिद्ध्याउँछ र यिनीहरूको यस्तो बुद्धि भएको राम्रै छ। नेपाली कङ्ग्रेस पनि एउटा चुनौतीको शक्ति हुन्थ्यो नेपाली कङ्ग्रेस, तर राम्रो गर्यो, राम्रो गर्यो। यो नेपाली कङ्ग्रेस अब नीतिको हिसाबले, विचारको हिसाबले, सङ्गठनको हिसाबले, व्यवहारको हिसाबले, आचरणको हिसाबले, अरू हिसाबले, ग्रहको हिसाबले, नक्षत्रको हिसाबले, दशाको हिसाबले, वास्तुको हिसाबले, कुनै हिसाबले पनि अब अलक्षिन जति बोकेर हिँडेको छ। कोही हाफसिला जस्ता छ। हाफसिलो भन्ने थाहा छ नि तपाईँहरूलाई? हाफसिलो कतै जान लागेका बेला अगाडिपट्टि हाफ हाफ गरेर कराउँछ, त्यसरी करायो भने अलक्षिन भन्छ। यहाँ हाफसिला काँडा बोकेर खोकिलामा बोकेर काङ्ग्रेस हिँडेको छ, योभन्दा अलक्षिन के हुन्छ? त्यसकारण यिनीहरूका ग्रह, दशा, नक्षत्र, जन्मकुण्डली सबै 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 कुराले नेपाली कङ्ग्रेस पनि एकमुष्ट यो गठबन्धनमा, गठबन्धनसँगै यो पनि जाने हो। कहिले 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 तपाईँको भैँसी लड्न खोज्यो भने तपाईँ समाउनुहोस् भैँसीलाई, तर आफू समेत भिरमा जाने गरी भैँसी समाते भैँसीसँगै आफू पनि जाने गरी नसमाउनु होला। यो काङ्ग्रेसको बुद्धि हो। पहिले यसले 4-5वटा भैँसी समातेर 4-5वटा भैँसीसँगै आफू पनि भिरमा, भैँसी त गए, भेडा त गए, काङ्ग्रेस पनि भेडासँगै भिरतिर जाँदैछ। यिनका बुद्धिले ठिकै भएको छ। र हामी यस हिसाबले अगाडि बढ्दैछौँ। अब भोलि बिहान कमरेड महासचिव आउनुहुनेछ र पार्टीको पोलिटिक्सका अरू सैद्धान्तिक पक्षहरूको बारेमा बताउनु होला। मैले अलिकति हाम्रो अहिलेको परिस्थिति र अहिलेको गन्तव्यको बारेमा संक्षिप्तमा कमरेडहरूलाई बताएको हूँ। बिल्कुल कमरेडहरू स्पष्टताका साथ अगाडि बढ्नुपर्दछ, बिना दुविधा अगाडि बढ्नुपर्दछ, एक स्वरले अगाडि बढ्नुपर्दछ, समान कदमका साथ, एक ताल, एक सुर, एक लयमा हामी अगाडि बढ्नुपर्छ। केही साथीहरूले यसो मौका पर्या बेला प्रतिनिधि सभा विघटन त गलतै थियो भन्ने पनि गर्नुभएको छ। यस्ता खालका गलत कुराहरू हाम्रो सल्लाहकार परिषदका कोही पनि कमरेडहरूले भुलचुकले पनि नबोल्न म आग्रह गर्छु। वास्तवमा प्रतिनिधि सभाको विघटन बिल्कुल जायज, आवश्यक थियो र नै आज हामी यहाँ छौँ। आज प्रमुख शक्तिको हैसियत हामीले किन कायम गरेका छौँ र देशमा एमालेको लहर कसरी सिर्जना गरेका छौँ भने होइन भने एमाले गन्तव्यहीन, दिशाहीन भएर, खत्तम भएर, यो ध्वस्त बनेर प्रचण्ड माधव जस्ताहरूको कब्जामा भाइलाई के बनाउने, बुहारीलाई के बनाउने, छोरीलाई के बनाउने, कसलाई के बनाउने, त्यसैमा केन्द्रित भएर समाप्त हुने यो पार्टी। अनि त्यसो भएर हामी ठिक ढङ्गले, ठिक निर्णयका साथ, हरेक जङ्क्चरमा, ठिक समयमा ठिक कदम चालेर अगाडि बढेका छौँ। पार्टी बढेको छ। यसमा ढुक्क भएर कमरेडहरू अगाडि बढ्नुभएको छ। मलाई अत्यन्तै खुसी के लागेको छ भने हिजो म गोदावरीमा युवाहरूको साथमा थिएँ र त्यहाँ 25-30 जना युवाहरूले आफ्नो युवा जोस प्रकट गरेका थिए, देखाएका थिए। युवाहरूको ऊर्जामय सुझाव उनीहरूले दिएका थिए, कसरी एमाले अगाडि बढोस् भन्ने कुरा। र मलाई खुसी लागेको थियो युवाहरूको साथ, सहयोग र सहकार्य एमालेसँग छ। ढुक्क भएर अगाडि बढ्नुहोस् भनेर युवाहरूले त्यहाँ विभिन्न सेक्टरका, अपाङ्गता भएको सेक्टर,
त्यो पनि थियो। त्यहाँ डक्टरहरू थिए, इन्जिनियरहरू थिए, वकिलहरू थिए, पत्रकारहरू थिए, म्यानेजरहरू थिए, अरू विभिन्न क्षेत्रका बिजनेसम्यानहरू थिए, विद्यार्थीहरू थिए, युवाहरू थिए, अर्गनाइज थिए, अनअर्गनाइज थिए, विभिन्न सेक्टरका युवाहरू 4-5 हजारभन्दा बढी थिए। 3000 त हलभित्रै खचाखच छँदै थियो। 3000 हलभित्र थिए भने अरू 2-3 हजार बाहिर पनि थिए। यसरी युवाहरूसँग हिजो एउटा मेरो उत्साहपूर्ण भेटघाट भएको थियो। आज फेरि जीवनका त्यस्ता ऊर्जामय समयहरू पार गरेर आएका, अनुभवले खारिएका कतिपय ज्येष्ठ नागरिक भइसकेका र ज्येष्ठ नागरिक जस्तै अनुभवका खानीको रूपमा रहेका कमरेडहरूसँग यसरी अन्तर्क्रिया गर्ने र खास गरी आफ्ना कुरा भन्ने मौका पाएँ मैले। कमरेडहरूका निष्कर्षहरू मैले पछि प्राप्त गर्नेछु। तपाईँहरूका निर्णयहरू, निष्कर्षहरू पछि मैले प्राप्त गर्नेछु र मैले विश्वास लिएको छु तपाईँहरूका अनुभवी निष्कर्षहरूले पार्टीलाई अगाडि बढ्नका लागि अझ सही ढङ्गले उत्साहित गर्ने काम गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ मलाई यहाँ बोलाउनु हो। हाम्रो सचिवालयको बैठक अहिले 1 बजेदेखि भने कति बज्यो? 2 बजे 2 बजे छ। उता पनि गाली गर्ने भाइ साथीहरूले, त्यसकारण अब बढी गाली खाने भन्दा पनि म उता सचिवालय बैठकतिर जान्छु। म कमरेडहरूसँग यति भनेर बिदा लिन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। सबै कमरेडहरूमा सुख, समृद्धि, उन्नति, प्रगति होस्। सबभन्दा मुख्य कुरो सुस्वास्थ्यको शुभकामना। सुस्वास्थ्य, सुख, समृद्धि, उन्नति यो हस्ताक्षर गर्नु। प्रथम बैठकलाई सम्बोधन गर्ने अन गर्नुहोस्। लेखे पनि भयो। परिषदको प्रथम